दर्शकबिन यहाँलाई फेरि अर्को नयाँ भिडियोबाट स्वागत छ। म अहिले यो काउसती ब्रिज अर्थात् यो डन्डा भन्दा केही पर जुन निर्माणाधीन अवस्थामा रहेको यो काउसती ब्रिज रहेको छ 103.65 मिटर लङ। उक्त ब्रिजको लागि तयार पारिएको यो फर्मा हो। यो यसरी यहाँनिर चाहिँ तयार पारिन्छ अनि त्यसपछि यसलाई क्रेनले उचालेर उक्त पुल बन्दै गरेको निर्माण स्थलमा लगेर जोडिन्छ। दर्शकबिन तपाईलाई आज यो भिडियो सामग्री यो नारायणगढ बुटोल सडक खण्ड मध्येको यो डन्डा क्षेत्रमा निर्माणाधीन ब्रिज अनि बाटो सडक खण्डको काउसती क्षेत्र हुँदै अमरापुरीसम्मको तपाईलाई आजको मेरो भिडियो सामग्री रहनेछ। प्रतीक्षा गर्दै गर्नुहोला र मेरो भिडियो सुरुदेखि अन्तिम समय हेरेर साथ दिनुहोला भन्ने आशा लिएको छु। र अब भने म तपाईलाई यो डन्डा अवस्थित रहेको यो काउसती ब्रिजतर्फ लैजान चाहन्छु। यो जति पनि बुटोल नारायणगढ सडक खण्डमा बनिरहेका पुलहरू छन् ती मेजर ब्रिजहरू सेक्सन 1 अन्तर्गत र सेक्सन 2 अन्तर्गत रहेका छन्। ती मेजर ब्रिजहरूको लागि यहाँनिर चाहिँ यो चोरमारादेखि यता डाउनेदेखि यतापट्टिको क्षेत्रमा फुल मेजर ब्रिजहरूको लागि यसरी यहाँनिर यो डन्डादेखि केही पर यता काउसती ब्रिज नजिकै यसरी यो पुलको यो फर्मा जुन यहाँनिर बनाइएको छ र यसलाई चाहिँ पछि क्रेनले उचालेर यसलाई चाहिँ उक्त निर्माण भइरहेको पुलमा लगेर जोडिन्छ र यसरी यहाँनिर यो काम भइरहेको भइरहेको छ। तपाईँलाई यो जानकारी दिन चाहन्छु। यसरी यो देखिरहनु होला यो यसरी यो ब्रिजको लागि बनाइएको यो फर्मा हो र यो मेजर ब्रिज लगायत यो बाटो सडक खण्डको कालोपत्रीको तयारीको लागि बेसको लागि बनाउनको लागि धमाधम कामहरू भइरहेको हामी पाउन सक्छौँ र पुलको पनि अहिले सँगसँगै तीव्र गतिमा काम भइरहेको हामी पाउन सक्छौँ। दर्शकबिन यो अहिले यो डन्डा बजार क्षेत्रको चाहिँ यो कन्स्ट्रक्सन एरिया हो। यो नारायणगढ बुटोल सडक खण्ड मध्येमा अहिले यसरी यहाँनिर निर्माण कार्यहरू भइरहेको यो पिज होइन, यो माथि अझै तपाईँको हाम्रो सबग्रेड भन्ने आउँछ होइन, सबग्रेड फाइनल हो यो। अनि माथि सबबेस भन्ने आउँछ। अनि फेरि त्यसलाई लिङ्क गर्ने त्यहाँबाट त्यसलाई पेल्ने त्यहाँबाट टेस्टिङ गर्ने त्यो 5 बजी बल्ल हामी बेस हाल्छौँ। बेस हालेर अनि बेसपछि पनि त्यसमा धेरैवटा विधि छन्। त्यसको स्मुथ टेस्ट छ, फेरि के अरे कम्पेक्सन टेस्ट छ। अनि त्यो सबै ओके भएपछि अनि बल्ल प्राइमर गर्ने हो, एप्लाई गर्ने हो। अनि त्यसको टेस्ट हुन्छ, त्यो ओके भएपछि अनि बल्ल फेरि यसपाल फर्स्ट कोट हामीले एप्लाई गर्छौँ। अनि त्यो टेस्ट गरेर पास भएपछि अनि बल्ल त्यो अनुसार हामीले कन्टिन्यू गर्छौँ। हामी त्यहाँनिर कन्फ्युज भएको है त्यहाँ चिज बनेको हो कि होइन? हर्कपुर भन्छ खासमा, हर्कपुरै भन्छ, लाएर राखेको छ नि। दर्शकबिन तपाईँलाई अर्को नयाँ भिडियोबाट स्वागत छ। अहिले म यो काउसती क्षेत्रमा छु। बुटोल नारायणगढ सडक खण्ड मध्येको यो मेजर ब्रिजहरू मध्येको यो काउसती ब्रिज 103.65 मिटर लम्बाइको रहेको छ। यो निर्माणाधीन अवस्थामा तपाईँलाई केही समय अगाडि यसको फाउन्डेसन बन्दै गरेको अवस्थाको भिडियो पनि अपलोड गरेको थिएँ। मैले तपाईँलाई प्रेजेन्टेसन गरेको थिएँ भने अहिले यो यसको फाउन्डेसन अथवा पिलरको काम सकिसकेर माथिको चाहिँ अहिले यसलाई ढलानको लागि तयारी अवस्थामा राखिएको अवस्था छ। तपाईँलाई यो भिडियो सामग्री मेरो आजको रहनेछ। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र म तपाईँलाई सिधै यो ब्रिजतर्फ लैजान चाहन्छु।
अहिले यो काउसती ब्रिज हो यो पहिलाको पुरानो ब्रिज हो यो 103.65 मिटर लम्बाइको रहेको छ भने यसको चाहिँ नयाँ संरचना पनि त्यही नाप बमोजिमको यतापट्टि बन्दैछ किनभने यो नयाँगढ बुटवल सडक खण्डको चाहिँ अब बजार क्षेत्रमा 6 लेन अनि पहाडी र चाहिँ जङ्गली क्षेत्रमा चाहिँ 4 लेनको बन्ने भन्ने कन्सेप्ट अनुसार यो दुवैतर्फ यो ब्रिज वान वे लाइनको लागि यसरी चाहिँ बनाइएको अवस्था छ भने यो कन्स्ट्रक्सन ब्रिजको लगभग पिलरको काम सकिसकेको छ 5वटा पिलरमा यसरी बेस बनाइएको छ अनि माथिबाट यसलाई ढलान गर्ने कामहरू अब सुरु हुन गइरहेको छ दसमिन यो काउसती ब्रिजको पछिल्लो अवस्था हो यो काउसती ब्रिज अनि त्यसपछि मेजर ब्रिजहरू यो डाउनदेखि यताको अहिले दमादम बन्दै गरेको अवस्था छ लगभग सबै पिलरहरू बनिसकेको अवस्था हो मेजर ब्रिजको र माथिबाट ढलान गर्ने कामहरू मात्र बाँकी रहेको छ भने अब त्यो कार्य पनि अब सुरु हुन गइरहेको छ र अहिले चाहिँ यो काउसतीदेखि केही पर अमरापुरी क्षेत्र हर्कपुर क्षेत्रमा पनि कालोपत्रीको बेस भइसकेको अवस्था छ बाटोको सन्दर्भमा भने यसरी अब यो तीव्र गतिमा यो अहिले यो बुटवल तथा नयाँगढ सडक खण्डको चाहिँ बाटो र मेजर ब्रिजहरू धमाधम बनिरहेको अवस्था छ दर्शक तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र यदि तपाईलाई यो मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नु होला शेयर गर्न पनि नभुल्नु होला र तपाईलाई यस्तै रोचक भिडियो सामग्रीहरू अर्को एपिसोडबाट पनि दिने प्रयत्न गर्ने नै छु तबसम्मलाई बिदा चाहन्छु लाग्यो ल हाम्रो साथीहरू यहाँ काम गर्ने स्टाफ हुनुहुन्छ रे साथीहरू उहाँहरू एकदम पहिला पनि उहाँहरूसँग चाहिँ हामी इन्टरभ्यू लिएको थियो उहाँहरू काम गरिरहनु भएको छ